जियोपोलिटिकल सिचुएसन के भइसक्यो अब देयर सो मेनी एलाइज नेपाल चाहिँ त्यहाँ यत्रो सानो देश यहाँ चेप्टिरहेको आइम लाइक मेरो सेल्फ एस्टिम डाउन भइदियो मैले त्यस्तो सोच्दाखेरि नेपाल विल बी लाइक के हुँदैछ खालके क्या अब ब्रो दे इफ 1 point something billion people they just pee at the same time fucking Nepal will like flood क्या अब we're at mercy of both ends like माथि पनि तल there is no other way like तो यता I'm like please यार के sometimes I think I'm dreaming or like होइन होला म त अलिक त ठिकै छ अब यस्तै रहेछ है Turn that shit up! कति बोल्नु भोलि के राख्छु यता पनि भोलि उता पनि भोलि अङ्ग्रेजीमा ब्याचलर्स गरेछु before we start, shout out to Neeraj Jai for helping us make this happen, and fresh off their album launch, Asi Bagarko, the Phosphenes. The introduction. We are Phosphenes. Thanks for agreeing to come here, man. This was अलिक जुगाड भयो sorry for keeping you waiting है अलिकति हामी पनि अहिले स्टुडियो होमलेस भइरहेछ त्यो निरजले गर्दा अन्त फस्फिन्सको के मलाई सोध्नु मन पऱ्यो फस्फिन्स भनेको चाहिँ के हो मैले गुगल पनि गरेन मिनिङ क्या सो आज सुनेर आस्क यु फस्फिन्स भन्दा नेपालीमा लिटरली भन्दा तिरिमिरी चाहिँ हो के ब्रो लाइट हेरेर तिमी तिरिमिरी चाहिएको यु मेन रब योर आइज अनि ए त्यसपछि चाहिँ हेर्दाखेरि त्यो लाइट चाहिँ फस्फिन्स हो कि द इफेक्ट के त्यो ब्लरी खाले जस्तै तिमी घाममा हेर्यो घामपछि यता फर्केर तिमी लाइट देख्छ नि त त्यो आउँछ स्टार जस्तो के स्टार जस्तो how do you like associate your band with that kind of effect अब यो र्यान्डम हो यार ब्रो र्यान्डम फस्फिन्स हैन sounds फस्फिन्स good but it sounds good man it's a catchy name इट्स र्यान्डम म चाहिँ अब फस्फरस हुन्छ नि त्यो एलिमेन्ट होइन त्यसको अब इभल्भ भएर फस्फिन्स फस्फिनस भनेर it sounds like got stuck तिमी चाहिँ how did you come around meeting them ए nice how's your experience It's fun. are you the only female member in the band Plus, I've never played indie before. But say, they just genre how do you categorize indie as a genre सिम्पल म्युजिक हो ब्रो हैन अब इन्डी भनेको इन्डिपेन्डेन्ट हो फर्स्ट अफ अल yeah यहाँको जो आर्टिस्ट पनि इन्डिपेन्डेन्ट नै हो तर हाम्रो चाहिँ अब इन्डी फोक अलि इन्डी रक त्यस्तो पनि जान्छ स्पेसिफिक साउन्ड हुन्छ र साउन्ड हुन्छ कि फोकी साउन्ड अनि त्यो बेसिकली त्यहाँ चाहिँ हामीले युज गर्ने कर्ड्सहरूले गर्दाखेरि चाहिँ डिटेल गर्छ अनि इन्डी पप इन्डी पप त्यसपछि हामी एक्सप्लोर गर्दै गयौँ सो इन्डी रक इन्डी पप ड्रिम पप अब बिस्तारै हुन्छ नि अन्डरग्राउन्ड ब्यान्ड भएर हामीले खास इन्डी भनेको यो सो इट्स अन्डरग्राउन्ड अनि इन्डिपेन्डेन्ट इभन गरे हो सो इट्स इन्डी so there is no like particular sound that's associated indie भनेपछि it has to follow up with something like folk indie folk or something इन्डी भन्ने चाहिँ अब त्यही फोक इन्डी रक त्यो स्पेसिफिक हुन्छ तिमीले कुन सुन्ने इन्डी फोक इन्डी रक त्यहाँ बेसिकली त्यो चाहिँ एउटा कर्ड्सहरूले पनि हो कि ठ्याक्क थाहा हुन्छ कि त्यो अब म्युजिकहरू आउँदै र हुने हुन्छ होइन र हुन्छ सिम्पल कर्ड्स हुन्छ हैन त्यही भएर अनि नेपाल जस्तो ठाउँमा which is predominantly dictated by अब रक पहिला रक अहिले अब हिपहप सिपहप भइरहेछ होइन and indie अब probably it's more like a niche नै छ होइन as a genre how did you guys अब sort of अब you guys made a name for yourself भनौँ न अनि how was that journey like मैले first my encounter with you guys was बर्तिकाको show भइरहेको थियो त्यतिखेर that was the first time I heard about it and I didn't know अब नेपालमा indie bandहरू पनि छ first of all अब indie भनेर त्यो genre नै खास के थाहा थिएन मलाई and that was my first encounter so like कस्तो like how's the journey been so far in Nepal अब जहाँ चाहिँ predominantly rock hip hopहरू छ नि नेपालमा त अब जसको पनि लाइक टप आर्टिस्टहरू पनि हेऱ्यो भने तिमीले अब द्याट्स उनीहरूको अब के भन्ने हाम्रो चाहिँ
एज एन आर्टिस्ट जो पनि त्यस्तो ग्रो हुनु भएको छ जुन कि बाहिरसँग कम्पेयर गर्यो भने तिमी के यहाँको आर्टिस्टको लाइफस्टाइल हेऱ्यो भने होइन सो इट्स नट त्यो यस्तो दामी छैन नि त होइन सो अब जसको पनि जर्नी एकदमै टफै हुन्छ कि ब्रो यहाँ हुन्छ नेपालमा जसलाई पनि सोध्यो भने इट्स रियली टफ के किनभने सोसाइटीले एउटा त एक्सेप्ट गर्दैन राम्रोसँग होइन अर्को भनेको इट्स फर द लभ अफ म्युजिक गरेर चाहिँ कहिले पनि खासै अर्न चाहिँ गरे हुँदैन म्युजिकबाट सो त्यो कुरा टफ छ अनि जर्नी यहाँसम्म पनि अब हामी पुगेको पनि छैन क्या जहाँ पुग्नु छ नि ब्रो त्यहाँ पुगेको छैन होइन तर यतिमा आउँदा पनि हामी लाइक खुसी त अफकोर्स खुसी छ होइन सो सुरुको जर्नी त अब होइन पहिलादेखि ब्रो कहाँबाट आउँथ्यो भन्दा त्यो यस्तो भयो कि अब यो इन्डी भन्ने अब फर्स्टमा हामी स्टार्ट गर्दा थिएन नि त सिन नगयो भने ब्रो अलिक माइक ए ओके त्यो माथि पर्फेक्ट लुज छ कि हामी पनि पडकास्ट तर इन्डी नै रहेछ झन् लुज भयो तर हाम्रो यो अहिले के भन्छ वर्ड एन्टी लाइट होइन यो अब टाइम ल्याप्स ठिकै छ म यसो मिलाउँ अब ठिक छ ठिक छ अब सो फर्स्टमा हामीले इन्डी स्टार्ट गर्दाखेरि चाहिँ कोही पनि थिएन सिनमा सो हामीले त जस्ट इन्डी म्युजिक छ भनेर स्टार्ट गरेको हो बट अब त्यो त्यतिखेर स्ट्रगल त वाइल्ड नै हुन्छ अभियसली होइन फर्स्टमा चाहिँ त्यो मान्छेले अडियन्सलाई त्यो हाम्रो साउन्ड चाहिँ पहिला चाहिँ बुझ्नु पऱ्यो होइन इन्डी अब अनि त्यो बुझ्दाखेरि अब फर्स्टमा त हामी एकदमै र नै थियौँ होइन स्टिल र नै छौँ बट अहिले चाहिँ अब त्यो बिगेस्ट हुन्छ नि के भइरहेछ स्पार्क आइरहेछ नि त म्युजिकमा बट त्यो राम्रै हो बिकज वी स्टार्टेड के त्यो हामीलाई चाहिँ राम्रो थिम चाहिँ त्यो लाग्छ कि बिकज वी स्टार्टेड द्याट इन्डी म्युजिक के बिकज अब त्यो हामीलाई त्यो गर्ने भित्रबाट मन थियो अनि त्यो स्टार्ट गरिसकेपछि बिस्तारै बिस्तारै त्यो हुन्छ स्मल स्टेप्सहरूले गर्दाखेरि चाहिँ हामीले मान्छेलाई त्यो इन्डीको अलिकति त्यो ब्रोले भने इन्डी भनेको के हो अलिअलि त्यो हिन्ट आउँदै गयो कि बिस्तारै अनि अब इन्डिया आर्टिस्टहरू त वाइल्ड धेरै नै छ नि त उता हुन्छ बेन हावर्ड जस्तोहरू अनि त्यसपछि तिनीहरू त्यो ब्यान्डहरू सुनेर हाम्रो म्युजिक सुन्दाखेरि चाहिँ अनि तिनीहरूलाई चाहिँ अलिकति मोर फमिलियर लाग्ने अनि त्यसपछि ग्रो हुँदै गयो कि सो हामी मात्रै होइन अरू आर्टिस्टले गर्दाखेरि पनि हामीलाई चाहिँ एउटा सपोर्ट चाहिँ पाएको तर यहाँ चाहिँ होइन भट हुन्छ नि उता हुन्छ नि इन्टरनेसनल सो त्यही हो अनि ऊ पहिला पेप्सी कोलादेखि हाम्रो नेपाली यातायात चढेर मेरोसम्म गीत लेख्न आउँथ्यो कि ब्रो हाम्रो स्टार्ट गरे भएको है खास गरी मसँग स्मल ल्यापटप थियो अनि एउटा माइक थियो होइन एउटा युएसबी माइक के थियो भने साउन्ड कार्ड प्रपर केही थिएन हेडफोन्स थियो त्यहाँ गएर मिक्स गर्थ्यो होइन अनि त्यहाँबाट गीत अपलोड गरेर हाम्रो फर्स्ट साउन्ड क्लाउडमा हुन्छ नि साउन्ड डस्ट भन्ने अपलोड गरेको थियो अनि त्यो अपलोड गरेपछि चाहिँ के फिल भयो भने लाइक मान्छेहरूले बिस्तारै एक्सपेक्ट पनि गरेको थियो कि हामीले ल राख्थ्यो ल मान्छेहरू सुन्छ त्यहाँबाट बिस्तारै सुन्ने डस्ट भन्ने फमिलियर हुँदै आयो कि अनि त्यसपछि हामीले सोफार भन्ने थियो नि छ नि अहिले त्यो गरेको थियो हाम्रो फर्स्ट सो गरेको थियो त्यहाँ पछि चाहिँ मान्छेहरूले ए ल इन्डी ब्यान्डहरू त्यहाँ अरूहरू पनि थियो मिकुहरू होइन अरूहरू पनि श्रीतिहरू प्रधानहरू त्यो अनि हामीले सँगै पर्फर्म गर्दाखेरि मान्छेहरूले इन्डी म्युजिक ल इन्डी नेपालमा पनि छ भन्दै बिस्तारै अनि हामीले क्राउड एउटा बेस फ्यान बेस हुन्छ नि क्रिएट गर्दै गयो कि अनि त्यो गरेपछि चाहिँ एउटा हामीले ट्रु लिसनर्सहरू पाउँदाखेरि हामीले ल अब चाहिँ एल्बम निकाल्नु होइन एल्बम निकाल्नु अनि भर्खर अस्ति भयो हामी एल्बम निकाल्यो त्यही अहिलेसम्म सोफा चढ्ने त्यही नै हो हाउ द एल्बमको फिडब्याक होइन अब फिडब्याक जसले अब फिडब्याक दिएको छ राम्रै भइरहेको छ अब त्यो कोहीले राम्रो भन्छ कोहीले अब अर्कै त्यो पर्सपेक्टिभहरू हुन्छ मान्छेहरूको होइन सोफार फिडब्याक त राम्रै छ नेपालमा फेरि I've seen like not many तर I've seen some people criticizing artists who choose to sing or do perform in English नेपाली भएर किन नेपालीमा नगरेको खाले कहिले भएको छैन त्यस्तो have you never come across I've seen like commentsहरू त्यो भन्दा पनि इङ्ग्लिस त ठिक छ होइन तर हामीले नेपाली गीत गाउनै पर्छ भनेर त्यो चाहिँ एउटा प्रेसर चाहिँ अलवेज नै थियो हामीलाई एज अ प्रेसर नै प्रेसर नै अब बिकज अब त्यतिखेर हाम्रो भन्दैन नि त हामीलाई त्यतिखेर मलाई चाहिँ ल फ्रम मी होइन मलाई चाहिँ अब त्यो नेपाली गीत गाउनलाई त्यो उनी आई वाज नट रेडी फर द्याट हुन्छ नि कि नआउने होइन अनि मलाई फोर्स पनि गर्नु नमन लाग्यो नि त अनि इङ्ग्लिस चाहिँ मजाले आउने कि अनि त्यो एउटा जोनमा बसेर त्यही त हो नि एउटा आर्ट भनेको चाहिँ वेन युआर इन द जोन अनि तिमीले त्यहाँ गएर अनि त्यो बनाउँदाखेरि चाहिँ भएको
अनि अहिले चाहिँ अनि बिस्तारै हामीले एक्सप्लोर गर्दै गएपछि अहिले चाहिँ नेपाली गीतहरू पनि बन्नु पनि हुन्छ नि सबैको एउटा राइट टाइम आउँदो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो कि तर त्यो कुरा अलिक त्यो पनि हो कि फेरि कतिजना नेपालीहरू इङ्ग्लिस गीत नसुन्ने पनि होइन सुन्छ त्यो चाहिँ अलिकति कस्तो आइरोनिक जस्तै छ कि त्यो एल्बमको द सङ विथ द भिडियो भएको नेपालीमै त यस्तै नै होला That was received very well. Trending one थियो YouTube मा लाग्यो. Still छ. That was pretty good man. Video नि मजाको छ. You like nailed it with that video. साच्चै भने म त्यो ब्रोले चाहिँ हेभी डान्स गर्दिनु. Ball actor. That what's his name? He's not a musician. He's just a dancer. No. Actor. एकदमै ट्यालेन्टेड एक्टर छ यो. So तपाईहरुको फोर्थ मेम्बर पनि हाम्रो थर्ड अमन इन्डिया गएको छ. हाम्रो अर्को पहिला सुप्रिया थियो कि अब सुप्रिया चाहिँ अब उसको लाइब्रेरी पनि छ होइन उसले अनि त्यसपछि जबहरू पनि गर्न थाल्यो त्यसपछि अब उसले म्युजिकमा धेरै टाइमै दिनु पाएन कि अनि त्यहाँ कारण छुट्यो अनि त्यसपछि पनि मेम्बर्सहरू आएको छ कि इमोजेन हाम्रो एकछिनको लागि फिमेल सिङ्गर थियो कि प्लस किबोर्ड पनि बजाउँथ्यो अनि ऊ पनि अब बाहिर गयो अनि बाहिर गएपछि अनि हामीले निगितालाई अप्रोच गरेँ निगिता आउन हाम्रो हुन्छ नि गिग गरौँ हामीसँग रेकर्ड गरौँ भनेर निगितालाई इन्डियामा त्यो NH7 भन्ने फेस्ट थाहा छ नि तपाईँलाई त्यसमा मेरो एक्सपिरियन्स अफ इन्डी चाहिँ त्यहाँ टन्नै इन्डी आर्टिस्टहरू तर मजाको छु आई डोन्ट नो देम बाई नेम अहिले सोच्दाखेरि है कलेज डेज अलिक ब्लर थियो सो एन्ड त्यही लाइक तपाईँहरूलाई पनि त्यस्तो फेस्टहरूमा जाने केही is anything looking up? So what do you have to do to get in? Do you need invitation or you reach out with your work to the management? Reach out भन्दा नि अब त्यो पहिला सुरु त उनीहरूले हामीलाई सुन्नु पर्यो हैन सुनेपछि उनीहरूले लाइक ल ब्यान्डसँग इन्ट्रेस्टेड उनीहरूले आफै कन्ट्याक्ट गर्छ कि सो त्यही नै हो पहिला म्युजिक इन्डियामा स्प्रेड हुनु पर्यो नि त हाम्रो उनीहरूले चिन्न त And I think English is a good medium to spread it out across borders. अब नेपालीको हामीले हामीलाई थाहा हुन्छ एन्ड देन बाहिर बस्ने नेपालीहरूलाई थाहा हुन्छ बट देन इङ्ग्लिस तर फेरि बाहिरको के भन्छ लाइक हेभ यु सिन दोज भिडियोज वेयर द क्याप्सन इट सेल्फ इज भेरी ब्लेटेन्ट क्या वाइट गाई रियाक्ट्स टु नेपाली ऱ्यापर जस्तो हुन्छ त्यस्तो चाहिँ वाइल्ड चल्ने कि फेरि मलाई चाहिँ त्यो रियाक्सन भिडियो छ नि ब्रो यस्तो एकदमै मन नै पर्दैन किन ब्रो किन अरूहरू रियाक्ट गरेको भिडियो लिएर आफ्नो मजा गर्छ होइन र Our reaction is based on their reaction. उनीहरूलाई मजा आएछ हामीलाई मजा आयो अझै अस्ति त अब इन्सेप्सन जस्तो भयो क्या बिकज देयर वाज दिस गाई एउटा इज pretty popular एउटा च्यानल छ कि बिटी कान्छा भन्ने थाहा छ so he reacts on Nepali movies and then there was Nepali or a comedian reacting on his reaction and I'm watching his reaction त्यही त त्यो हजमको त्यो मिरर जस्तो भयो क्या अब हेर्दा अब कहाँ वेयर डज दिस एन्ड खाले हुन्छ नि तर मलाई पनि त्यो एलिभेटरहरूमा त्यस्तो हुन्छ यार ड्रेसिङ रुमहरू हुन्छ नि कहाँ चाहिँ सकिन्छ यो रिफ्लेक्सन तर So bro, त्यो एल्बम बनाउने प्रोसेस चाहिँ कसरी जान्छ यार तिमीहरूको एल्बम त अब लाइक डु यु लाइक हाउ लङ डिड यु टेक टु मेक दिस टु कम्पाइल दिस एल्बम सम्म पहिला कुन गाना त पहिल्यै निकालिदिनु सकेको थियो तपाईँहरूले यो चाहिँ हाम्रो लाग्यो 2.5 इयर्स लाग्यो 2019 तर त्यो प्रोसेसमा चाहिँ हामीले त्यो पुरानो गीत चाहिँ डम गर्दै अनि नयाँ गीत हाल्दै गरेर चाहिँ हामीले उ गरेको वाज द पेन्डेमिक हेल्पफुल फर यु इन द्याट वे झन् बेसी क्रिएटिभ स्पेस गर्न टाइम पायो अब घरमै बसिरहेको हुन्छ खै यार कुनै गीत बनाउने होइन अब पेन्डेमिक नहुँदा पनि आउँछ पेन्डेमिक तर 2 वर्ष भयो ब्रो होइन अनि बिस्तारै अब के हुन्छ नि हाम्रो सुरुमा एकैचोटि रेकर्ड गर्नु त बजेट हुँदैन नि त हामी अब एकदमै बजेट अनुसार हिँड्छ कि कहिलेकाहीँ आफ्नै पैसा खर्च गरेर पनि
रेकर्ड गरेर हुन्छ होइन भिडियो खिचिरहेको हुन्छ ब्रो सो त्यो कुरामा चाहिँ एकदम त्यही कलेक्ट गर्दै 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 एउटा गीत रेकर्ड गर्यो फेरि अर्को रेकर्ड गर्दै गीत गरेर कलेक्ट गर्यो फेरि अर्को रेकर्ड गर्यो गीत गरेर अर्को भिडियो बनायो त्यस्तो हुन्छ कि हाम्रो चाहिँ त्यही भएर यति टाइम लाग्यो कि हामी अब एकदमै अब जस हामीसँग बजेट यताउता भयो भने चाहिँ हामीलाई त्यस्तो धेरै टाइम लाग्दैन थियो होला कि त्यो यो एल्बम 2019 मै निस्किन्थ्यो होला सो त्यही हो तर अहिले त एल्बम भन्दा पनि इज मोर लाइक सिङ्गल्स न एभ्रिवेयर अहिले जो पनि सिङ्गल्सहरू लाइक अ होल बडी अफ वर्क इज रेयरली सिन स्पेसली अब यहाँ त झन् अब एल्बम बनायो भने पनि कसले किन्ने लाइक त्यो होल त्यो फिजिकल उ त्यो हुन्छ नि द वे टु सेल लाइक पहिला सिरिज थियो क्यासेट्स थियो अब अहिले सिडी त बट यु गाइज हैव अ प्लेटफर्म नि हैन त्यो नुडल भन्नेमा नुडलहरुमा हाम्रो स्ट्रिमिङ प्लेटफर्महरुमा नि हाम्रो छ सबै एभ्रीवेयर छ स्पोटिफाईहरुमा सबै ठाउँमा छ त्यो एल्बम भनेको चाहिँ अब आफै एउटा आर्टिस्टको त्यो हुन्छ कि पोर्टफोलियो जस्तै हो कि अब त्यो सिङ्गल निकालेर कहिले पनि एल्बम हुँदैन सिङ्गल नै हुन्छ एल्बम एल्बमको प्रोसेसमै अर्को रमाइलो हुन्छ नि त सङ अनुसार होइन त्यो भाइब अनुसार सो त्यही हो कुरा त्यो स्ट्रिमिङ प्लेटफर्म्सहरू चाहिँ एज एन इन्डी आर्टिस्ट अर एज एन इन्डी ग्राप ब्यान्ड होइन लाइक हाउ डिड इट हेल्प अर लाइक डिड इट हिन्डर स्ट्रिमिङ प्लेटफर्म्सहरूबाट चाहिँ बिकज अब मैले आर्टिस्टहरूको लाइक who are associated with record labelsहरू चाहिँ I've heard them criticize it a lot because अब the amount you earn is very minuscule अब स्पोटिफाईले तिम्रो अब हेर न उनीहरूले चङ्क अफ लिन्छ आर्टिस्टलाई चाहिँ यति थोरै दिन्छ नि त सो अब भन्ने रिजन पनि के छ हामी त्यही स्ट्रिमिङ प्लेटफर्ममै चलाइरहेको होइन सो अब थाहा छ नि क्यापिटलिजममा यस्तै नै हो होइन अब त्यही हो तर फेरि आई हेभ सिन सम आर्टिस्ट हु आर इन्डिपेन्डेन्ट आर्टिस्टहरू दे रियली के भन्छ कम टु द स्पटलाइट क्या थ्रु स्पोटिफाई पनि किनभने त्यहाँ डिस्कभर पनि गर्नु दिन्छ नि त लाइक युआर नट फोर्स टु वाच अर लिसन टु तिम्रै जहिले पनि आर्टिस्टहरू बिकज अब देयर आर सो मेनी प्लेलिस्ट द्याट यु क्यान हुक अप टु एन्ड देन हुन्छ नि त्यहाँनिर एक्सप्लोर गर्ने चाहिँ एउटा राम्रो प्याटर्न के प्लेटफर्म हो बट अब उसले भने जस्तो त्यो आर्टिस्टहरू अलिकति स्मल नै पाइरहेछ कि चङ्क हुन्छ नि उनीहरूले बिगेस्ट चङ्क लिइरहेछ अनि जो रोगनलाई हेर न त्यति धेरै दियो होइन आर्टिस्टलाई चाहिँ छैन भनेपछि अब त्यस्तै त हो नि ब्रो आर्टिस्टलाई त्यो थाहा नि गाउँदैन रहेछ जो रोगन र निल यङ कि केसको के भयो थिएन अस्ति ए निल यङमा चाहिँ होइन सो मेनी आर्टिस्ट फलोड अप रहेछ नि एन्ड देन What was that about, man? I didn't even read up. Misinformation spread गरे भने Yeah, there were like couple of controversial guestsहरू आएको थियो who were doctors and they had अलिकति contradictory viewpoints. मेन अहिलेको मिडियामा जे छ त्यो अगेन स्पेसली लाइक CNN and stuff को and he but that guy regarding more like vaccines and stuff. Vaccines and त्यस्तैहरू फेरि ऊ उसले he was pretty के भन्छ into the whole thing नै रहेछ भ्याक्सिन प्रोग्राममै थियो रहेछ पहिला सो I thought it was legit तर फेरि अब people get अहिले अब it's like divided नि त there's no gray area अहिले either you're black or white खाली छ नि त so yeah so he got a lot of backlash and त्यसपछि he had to apologize and then हिजो फेरि अर्को एउटा भिडियो सर्कुलेट भइसक्यो जो रोगनको where he's अब they chopped all his अब हुन्छ नि अब कति वर्ष भइसक्यो जो रोगन 15-20 years भइसक्यो होइन all these years को कहाँबाट खोजेर wherever he's used the N word सबै चप गरेर हालेर हाम्रो कम्पाइलेसन बनाएको and then he had to issue another apology अहिले अब यस्तै जमाना छ अहिले टिकटकले गर्दा but like like when he's getting paid like that अब it comes with the territory yeah तर फेरि कतिसम्म खप्ने पनि हो त्यो it's just one individual त हो नि at the end of the day like when you're getting so much backlash now people crumble no psyche त हो नि bro have you guys thought about going on tours यार अब टुर सबै आर्टिस्टको सपनै टुर गर्ने हुन्छ तर यो कोभिडले गर्दा त कोभिडले गाह्रो बनास टुर हामी अब काठमाडौँमा भन्दा बाहिर पनि निस्केको छैन कि पोखरा पनि गएको छ but are there like any plans in development पोखरामा हुन लाग्थ्यो ब्रो होइन अब हाम्रो अब भएन कि कोभिडले गर्दा भएन अब मेबी फ्युचरमा हुन्छ ब्रो But this fucking COVID shit, man, uprooted यतिजनाको plans, eh? We can't even start on that shit right now. तर हाम्रो चाहिँ भन्नु मिल्दैन this was like I mean it was in the making पहिलादेखि नै तर कोभिडले गर्दाखेरि चाहिँ अलिकति एक्सिलेट भयो
लकडाउन भएन Yeah. मैले तपाईँहरूको भेरी फर्स्ट पडकास्ट हेरेको याद छ त्यो वाइट माइक थियो नि Yeah. Snowball. अहिले पनि इट्स प्रिटी अब आई वुड से अब कम्पेयर टु अदर थिङ्स प्रिटी प्रिमिटिभ तर त्यतिखेरको अहिले वेन आई वाच दोज भिडियोज ब्याक त Your we dad didn't know what also, interface was. we got him somehow in the room. ए त्यतिखेर पनि त्यही थियो वी स्टिल एट द्याट सेम सेटअप के त्यो एउटा स्नोबल माइक थियो ए अब पिछापट्टि कराको साउन्ड पनि आइरहेछ यताको मान्छे पनि बोल्नु खोजिरहेछ एभ्रिथिङ इज देयर And the Timilai, especially you come from a family with quite a number of musicians and within the family. I wanted to ask you, when you were growing up, did you have the pressure to learn music, or it was just it came naturally in the interest? बेस पनि I've started playing it only for 3 years अब so I used to sing पहिला Wow. अनि बेस चाहिँ अब रिसेन्टली हो अनि त्यही नै गरेर So you play other instruments too? No, not really. जम्प डिरेक्टली टु बेस हजुर बेस र भोकल्स Yeah, like your dad. Yeah. दामी गाउँछ नि उसले थाहा छ Sundim na. We've seen her perform होइन त्यहाँ बाहिर कहाँ यही मोक्समै ए मेरो बहिनीको साथी हो नि डेमिङको डिसनको यु गाइज लुक अलिकति सिमिलर पनि Yeah. तर हाम्रो ह्याङ्गआउट स्पट यही केजिसी नै थियो मेरो बहिनी पनि एकैचोटि आउँथ्यो नि भोकल्स तर हल्का I'm not making that up, right? She used to come in. Yeah. भरे कहाँ गएको भनेर थाहा आउँदैन तर How did you guys meet, man? म्युजिक बनाउन अगाडि नै तिम्रो साथी नै थियो कि लाइक म्युजिकमा अगाडि नै थियो नि लाइक यो त्यही त कज लाइक तिमी पेप्सी कोला ऊ हाम्रो कुलेश्वर त्यतिखेर म चाहिँ बान्सुमा बस्थेँ अनि हाम्रो ह्याङआउट चाहिँ बान्सुमै थियो कि पहिला भान्सु अड्डा अड्डा हुन्छ नि बान्सुमा कहाँ निम्बसहरू निम्बस क्याफे अनि ए त्यहाँ त्यहाँ एउटा पुल प्लेस थियो नि त्यो रुखको छेउमा हो त्यो एउटा रुख एउटा बाटोको बिचमा त्यो एपेक्स कलेजको छेउमा त्यहाँ अर्को थियो यो व्हाइट हाउसको छेउको गल्लीतिर नयाँ बानेश्वरतिर मिट बान्सुर हो कि यत्रो सानो ठाउँ छ कि यो बानेश्वर मिट बानेश्वर अनि हामी पहिला हाम्रो कमन साथी छ कि ब्रो यो ऱ्यापर थाहा छ नि नेस्टी ऊ हाम्रो जेम्सदेखि साथी चेल्सीमा सँगै पढ्यो त्यो बेला उसले ऱ्याप स्याप गर्थ्यो अनि ल हामी रेकर्ड गर्ने भनेर रेकर्ड गर्दै जाँदाखेरि उसलाई के पऱ्यो ब्रो एकचोटि होइन अनि उसले ल होइन केटाहरू अब स्टुडियो खोल्नुपर्छ अनि त्यहाँबाट सँगै भेटेर अनि हामी त्यो बेला स्टुडियो खोल्नुपर्छ स्टुडियो भने घरमा होम स्टुडियो अनि त्यो गर्दा फेरि अनि हामी खासै सँगै क्लोज भयो सँगै गर्थ्यो हामी ऱ्याप हान्थ्यो अनि म्युजिकमा हुक हान्थ्यो क्या ऱ्यापहरूमा अनि त्यहाँदेखि चाहिँ हामी भेट्यौँ त्यसपछि मैले छोडिदिएँ क्या त्यहाँ होइन मेरो अब त्यहाँ के पऱ्यो ब्रो मैले छोडिदिएँ अनि उसलाई पनि आऊ भनेर उसले नआउने ब्रो भनेर भनेँ मैले के गर्नु थालेँ 2016 मा मलाई टेक्स्ट ब्रो इज इट टु लेट भनेर टेक्स्ट गरेको Too late for what, bro? लाइक टु फर्म अ ब्यान्ड अनि मैले नो ब्रो आऊ भनेर अनि फस्फिन स्टार्ट भयो अनि त्यसपछि अमनलाई भेटेपछि अनि अमनको एउटा गीत गर्दाखेरि अमनलाई आऊ भन्दाखेरि अमन आयो सुप्रिया गयो त्यसपछि इमोजन गयो अनि नोरी अनि त्यसपछि अब नोरी पनि अब बिस्तारै बाहिर अप्लाई गर्दैछ नोरी पनि जान्छ भन्छ Your brother, right? Elder brother, he is in Amsterdam or something, right? Hague, in like fully immersed in music. Yeah. So asti Sashangarle bande the ke. So he, how old is he, man? He's 24. I see. I've heard quite a lot about him from like different people that he's pretty intense with his music and stuff. Mani utai apply गरेर आएको. Hazur? Mani utai apply. के म्युजिक स्कुलमै हजुर. Hague. वेयर इज दैट Hague, Netherlands. Oh. Holland. The Hague. नेदरल्यान्ड्स हल्यान्ड भन्दाखेरि आई अलवेज रिमेम्बर दिस वान इन्सिडेन्ट के स्कुलमा वर्ल्ड कप भइरहेको थियो एन्ड एभ्री वान बेटिङ
बुझ्यो मलाई अर्कै स्टोरी याद आएर आज वर्ल्ड कप भइरहेको थियो एन्ड देन एभ्री वान वाज बेटिङ अनि एउटा केटा थियो अपेरेन्टली ही डिडन्ट नो एनिथिङ अबाउट अब जियोग्राफी अर फुटबल अनि हामीले चाहिँ त्यसलाई यतिकै प्र्याङ्क गरेको थियो कि तिमी नेदरल्यान्ड्स कि हल्यान्ड भनेर पुरा सोचेर हल्यान्ड मैले चाहिँ मेरो एउटा साथी थियो क्या पहिला होइन अहिले चाहिँ न्युयोर्कमा छ स्कुलमा त्यसले चाहिँ बच्चा भन्दा पनि क्लास 1-2देखि 8हरूसम्म त्यहाँ हेगमा पढेको रहेछ क्या हिज मम इज टु वर्क इन द्याट युएनको कोर्ट अर समथिङ अन्त 9-10मा चाहिँ दार्जिलिङ फर्केको थियो क्या त्यो अन्त आउँदा त फुल अब फरेनर जस्तो हो त्यति बेला चाहिँ फर्स्ट डे चिन्दाखेरि चाहिँ ओभर एक्सेन्टमा बोल्थ्यो म चाहिँ कहाँ वे यु फ्रम ब्रोहरू मैले सबै आई रिमेम्बर इज सेङ लाइक फ्रम एम्स्टरड्याम यो लाइक छक्कै हाम्रो ब्याचमा एउटा कुहिरे आएछ उयो केटा हो रहेछ होइन सबलाई भन्दै 1-2 दिनपछि त ब्रोले त्यसको ब्याक नाम पनि आसिफ निरौला क्या होइन अब होइन तर ओभर फेयर छ त्यो हेर्दाखेरि लाइक he was wearing like Timberlands like this over through jacket you know then I remember after a few weeks he got caught with khaini I don't know if I should be saying this but like it was damn funny to see like everyone thought hey the Netherlands ko kada ho त्यसलाई केही नभन गरे हुन्छ नि that was the bro big khaini मार्दिँदै गरेको जाडो सही bro Bro, last fucking couple of days was, I think, the most depressing shit ever, man. It's affecting all aspects of my life, man. त्यही हो न घाम नपाएर ब्रो झन् यस्तो साइबेरियाहरूतिरको मान्छेहरू त कसरी बस्छ होला हौ हामीलाई 1-2 दिन यहाँ गाह्रो हुन्छ भने अब तिनीहरू त सानैदेखि त्यो देखेर पनि होला ए है एडाप्टेसन नेदरल्यान्ड्समा नि यस्तै हो वेदर त्यस्तोमा कसरी म्युजिक बनाउनु डिप्रेसिङ ग्लुमी सन्डे त्यो पनि हो त्यही त मेरो रुमहरूमा इन्डोर हिटर केही छैन नि ब्रो भन्दैछु त गाह्रो कसम गाह्रो लाइक फक हुन्छ नि त्यो माथि सबसे माथि छ होइन आई डोन्ट नो इफ द्याट प्लेज अ फ्याक्टर अर समथिङ बट फकिङ कोल्ड क्या अब तर फेरि गर्मी भयो भने तात्तिन्छ नि फेरि लाइक ठ्याक्कै रुफको मुनि होइन नेपालमा अब वी डोन्ट युज एनी इन्सुलेटरहरू युज गर्दैन नि त होइन त्यो लाइक बिट्विन द के भन्छ त्यो रुफ एन्ड द सिलिङ अनि त्यसले गर्दाखेरि चाहिँ अब जहाँ पनि सिमेन्ट मात्र क्या अब सिमेन्ट अर समटाइम्स इभन वर्ड्स मार्बल क्या अब समरमा चाहिँ शीतल भने हाम्रो विन्टरमा चाहिँ चिसो यहाँ वरिपरि हेभी स्नोफल भइदिएछ होइन कहाँ शिवपुरीतिर उतातिर पनि भयो भन्दै थियो त लाखुरे भन्ज्याङतिर पनि सबतिर भयो जस्तो लाग्यो भैँसीबारीमा भएन मान्छेहरू कुद्दिने है फेरि त्यहाँ हिउँ खेल्नलाई अब डाँडामा कमेन्ट के को ब्रो स्नो पर्दै हुँदैन है चन्द्रगिरी चलिहाल्छ क्या एक महिना केही भएको छैन तर स्नो काठमाडौँ खाली खाली किन भयो भनेर सबैजना चन्द्रगिरी चन्द्रगिरीको स्टक मार्केट प्राइस पनि बढ्नु पर्यो के छ न तर त्यहाँ इट्स जस्ट मन्दिर छ एउटा मन्दिर मात्रै त हो नि होइन अस्ति त आइस त्यो चन्द्रगिरीको मन्दिरको बाबा पनि पुरा स्नोहरू खेल्दै बसिरहेको थियो टिकटकमा ब्रो टिकटक इज वाइल्ड म्यान this just like अलिक कम्प्रिहेन्ड नै गर्न सक्दैन क्या लाइक बिफोर लकडाउन हाउ एभ्रिथिङ वाज न लाइक बिफोर टिकटक एन्ड नाउ एभ्रिथिङ इज अन टिकटक एन्ड सिट वियर्ड खाले क्या अब टिकटकले गर्दा त लाइफ ड्यामेज भयो पनि फेमस भयो होइन एभ्री वान नि त्यस्तो लाग्यो अब त सम पिपल आर द यङ्स्टर्स नो लाइक भेरी यङ पिपल अब क्लास 5-6हरू उनीहरूको एस्पिरेसन नै टिकटकर युट्युबर इट्स नथिङ टु डु विथ लाइक कन्टेन्ट अर एनिथिङ हुन्छ नि अब आई वान्ट टु बी के फोटोग्राफर त्यस्तो होइन कि होइन टिकटकर युट्युबर लाइक वाट एभर जे गरेर पनि म आई क्यान मेक इट एज अ युट्युबर हुन्छ हाले कि Last time, two of you were saying TikTok gets you paid or something. What were you saying when I zoned out?
TikTok gets you paid? Yeah, live के भन्नु टिकटक चाहिँ मोनेटाइज गर्नु मिल्छ लाइभहरु रोजहरु पठाएर पैसा पाउँदै So apparently TikTok ma you can buy these virtual coins, TikTok currency, paisa tirera, and then you can gift it to another person. As like अब ऊ live गइरा छ भने उलाई त्यो पठाउने, and then त्यहाँबाट you get a certain cut. It's like monopoly. So why is that legal and why is NFT illegal? I mean bitcoins and all illegal. Bitcoin track गर्नु मिल्दैन नि त. त्यसको त record हुन्छ नि त. Whoever purchases the coins, he has to pay through a legit way, no? अब if he pays that through NFT or के अरे Bitcoin, then that may not be legal. किनभने अस्ति यो लास्ट एक हप्ता त क्यास ट्रिक अफ मान्छेहरू पक्रिरहेछ नि त हैन क्रिप्टोहरुमा अन्त मान्छेहरू जहाँ पनि म यतिकै छोडिदिन्छ नि like go to a cafe no you know about crypto and stock market sure यहाँ पनि बोलिरहेको हुन्छ अर्को पनि बोलिरहेको the cops don't have to do anything man, just go to a cafe कोले गर्दैन सब थाहा हुन्छ त्यही like no cyber bureau हरु का त्यही जस्तो पर्दैन के bro I think most of them just trying to get fucking laid off they don't even know bullshit हुन्छ नि the real people who fucking trade they just keep it to themselves man, like the ones who talking around getting caught bro. That's just I don't know, something must be wrong bro, no wonder. But yeah so NFT चाहिँ अलिकति I looked into it, it's pretty interesting रहेछ त्यो चाहिँ you guys know के थाहा छ है अहिले थाहा छ it's like so NFT चाहिँ अब it's not limited to अब अहिले चाहिँ जुन चाहिँ त्यो आर्टमा मात्रै गराछ नि त त्यो like stupid त्यो monkey त्यो आर्ट त्यो मात्रै so अब like you can do it in anything रहेछ के जस्तो अब तिमीहरूको कन्सर्ट भइरहेछ हैन and you issue tickets in the form of NFT के so that person has that code अनि त्यहाँ आएर they just have to show the code, then they'll know legit के अब किनभने त्यो blockchain मा हुन्छ अब something like that है अनि so people cannot copy it के मान्छेले भन्छ नि अहिले all you have to do is take a screenshot त्यो हुँदैन रहेछ because they give you like a specific code so eventually roll out भएपछि चाहिँ probably they'll use it in everything भनेर जस्तो छ है like all these like metaverse coming to अब हिजो I read a like really disturbing news man, disturbing पनि अब फेरि in a weird way you don't know how to feel about it खाले because त्यो अब metaverse मा some lady she went on to the metaverse and then she got gang raped in the metaverse bro someone group is that why like Facebook ko value went down or bro त्यो 10 minutes भित्र fuck man 10 minutes भित्र के 10 minutes भित्र like after she joined okay and she got like groped and like उसको metaverse को digital coin everything was taken away something like that so probably they need like a metaverse police or something but weird no but you can just take it off here, you can just take the headset off and then that may not have happened to you or like that's nowhere but you still live through the experience exactly that's disturbing how do you avoid that, how do you get into that no, what was the most fucked up weird shit I saw the other day I think similar lines ma there's this video I don't know randomly pops up and it's about like a pet dies ke oh sorry एउटा lady नै थियो है unfortunately pet पनि एउटा boa constrictor रहेछ के यत्रो python हैन मरेछ कि and उसले चाहिँ अब TikTok भिडियो बनाइरहेको क्या like and there's this guy making fun like how did she do it हुन्छ नि त्यहाँ मर्यो एकछिनमा म भिडियो बनाउँछु then like I was like man it makes like what the fuck is this like makes you wanna अनि पेट मरिरहेछ उसको पेट हैन मर्यो अरे कुनै कसरी I don't know अब उसले मार्यो कि मर्यो हैन त्यसपछि अब she has the time to place her phone, take a video and like go back to crying again people do a lot of weird shit for views अहिले है it's like TikTok मा प्रोफाइल मा माथि पिन भिडियो ब्रो एउटा त्यो भिडियो चाहिँ हाँस्दो क्या जस्तो 1980s को मान्छे चाहिँ ठोकेर like ढोकामा हुन्छ कुन चाहिँ I don't know how to say this man त्यो एउटा मान्छे हुन्छ कि ढोकामा so ढोकामा
ठोक्छ होइन 1970s को मान्छेहरू चाहिँ ढोकालाई न्यु खोज्छ हो 1980s ढोका बाल नदी हिँड्छ 1990sहरूको चाहिँ आया भन्छ होइन अनि 2000s यस्तो पासको मान्छे चाहिँ ठोकेपछि लडी बडी यस्तो भिडियो खिचेर like you have to see that video, man. It's damn funny. I was like, man, ठीक है यार. Everyone is looking for that one moment that'll make them viral के हुन्छ नि. Because everyone is living off that नि कतिजना त्यो एउटा थियो नि. I think that guy is from यस्तै दार्जिलिङ कतातिरको हो that guy. त्यसको एउटा funny video निस्केको थियो where he washes his face and regret हुँदैछ हैन तँलाई भने Bro, that guy surpassed 100k उ त्यो subscribers. अस्ति पुरा हाम्रो प्ल्याक लिएर फोटो खिचिरहेको थिएँ मैले त यो कान्छेले कहाँ देखेको बिकज आई जस्ट स द्याट वान भिडियो नि मैले त त्यो मात्रै हेरेको थिएँ अनि ऊ त आम्बो हिज बिन अब चर्निङ त्यो भिडियोको मनी रहेछ 100k पुगिसकेछ अनि रेस्पेक्ट द हसल त्यही त उसको अर्को एउटा भिडियो पनि छ होइन हाँसुदो छ त्यो चाहिँ यस्तो सामान बोकिरहेको हुन्छ ओ ब्रो हात खाली छ भने खाली छ त म त सामान पो बोक्ला कन्टो कटाइदेऊ न प्लिज आयो तर हामी पनि अब भनौँ न त्यही रेसमा होइन र रेस त त्यही हो आई मिन त्यो चाहिँ टिकटकमा हामी चाहिँ अलिक ओपर लामो फर्ममा टिकटकमा पनि हो नि टिकटकमा पनि आई मिन इफ यु क्यान बिट द एल्गोरिदम अब टिकटकको इज प्रिटी वियर्ड बिकज लाइक अब खै समटाइम्स समथिङ वर्क समटाइम्स समथिङ डजन्ट वर्क खालि हुन्छ नि तर अहिले उनीहरूको फुल्ली त्यो एडभर्टाइज बेस प्लेटफर्म भएको छैन नि त जस्तो लाइक इन्स्टाग्राम एन्ड फेसबुक एप सो टिकटकमा चाहिँ देयर स्टिल अब त्यस्तै मान्छेहरूलाई पपुलर बनाउने त्यो सपना देखाएर नै देयर पुलिङ पिपल अन टु द प्लेटफर्म बिकज एनी वान क्यान बिकम फेमस न सो द्याट वे लाइक पिपल विल बी मोर इन्ट्रेस्टेड टु गो अन द्याट प्लेटफर्म नयाँ हुन्थ्यो उनीहरूको बट वान्स दे हेभ लाइक all these people on their platform as much as Facebook and Instagram, then they'll start monetizing, selling their data to people, advertisers are like. And TikTok model is different in places like the rest of the world and then China. What do you mean? China, they promote educational stuff. Propaganda. As in anything. Could be you're a creator on TikTok and you create hacks about information technology. How to hate the Americans. No, त्यस्तो हैन अब त्यो पनि होला तर मोस्टली लाइक अब एजुकेसनल स्टफ लाइक अब ह्याक्सहरू अर साइन्स प्रोजेक्ट वाटेभर सो त्यस्तोलाई चाहिँ अगाडि बढाइन्छ क्या अब यहाँ त नाच्यो भने अगाडि बढाइन्छ होइन सो लाइक युर सर्ट अफ लेटिङ एभ्री वान गो टु वेस्ट एक्सेप्ट लाइक आफ्नो पपुलेसन मात्रै के रिकन्डिसन गरेको सो द्याट अब वान्स यु सी द्याट अब एजुकेसनल कन्टेन्टहरू तैँले बनाएर फेमस हुँदैछ भने सो यु वान्ट मेक द्याट न अहिले जस्तो अब एभ्री वान वान्ट्स टु डान्स त्यस्तै खाले कि चाइना इज लाइक crazy man custom dude sometimes I get like paranoid हुन्छ नि अब you know why हैन अघि हामी कुरा I get paranoid and I'm thinking like shit like we're getting squeezed by these Indians and Chinese the politics हुन्छ नि अन्त के हुन्छ अब क्या अब होला भोलि वार भयो भने अमेरिका र चाइना या अमेरिका र रसिया अभियसली चाइना विल गो एन्ड हेल्प इफ अमेरिका एन्ड चाइना रसिया फाइट फर युक्रेन अहिले होइन चाइनाले त गएर त्यहाँ इन्डियाले चाइना लाइक कति पोलिटिक्स होइन जियो पोलिटिकल सिचुएसन के भइसक्यो अब देयर सो मेनी एलाइज नेपाल चाहिँ त्यहाँ यत्रो सानो देश त्यहाँ चेप्टिरहेको आइम लाइक मेरो सेल्फ एस्टिम डाउन भइदियो मैले त्यसो सोच्दाखेरि नेपाल विल बी लाइक के हुँदैछ खालके क्या अब ब्रो दे इफ 1 billion people they just pee at the same time Nepal will like flood क्या अब we're at mercy of both ends like माथि पनि तल there is no other way like तो यता I'm like please यार के sometimes I think I'm dreaming or like होइन होला म त अलिक ठिकै छ अब यस्तै रहेछ है इक्वल हुन्थ्यो पनि तर जुन चाहिँ अमाउन्ट अफ इफेक्ट म्युजिकमा थियो नि इन टर्म्स अफ सब्सटेन्स अब्युज अहिले जति देख्दैन नि त्यति होइन डु यु थिङ्क अब त्यसले गर्दाखेरि इफेक्ट भएको छ क्रिएटिभिटी अर लाइक द काइन्ड अफ वर्क द्याट वाज नो पहिला
Substance abuse? Substance abuse. Like what, booze, you know? Booze, drugs, anything. तर पहिला पहिला इन्टरटेनमेन्टको लागि केही पनि थिएन नि त सो दे ह्याड टु रिलाइ अन ड्रग्स जस्तो लाग्छ क्या मलाई फेजै हो भएको छ लाइक हाम्रो चेतन दाइ हो क्या को चाहिँ चेतन दाइ? मान्छेहरू हेर्नुहुन्छ कोही कोहीले अब ड्रग्स गरेर गाइदिने होइन बवाल गाइदिने कोहीले ड्रग्स बिनै गाउनै नसक्ने पर्फर्मै गर्न नसक्ने तर अब ड्रग्स आई डोन्ट थिङ्क मैले चाहिँ ड्रग्सलाई चाहिँ कसरी हेर्नुपर्छ भने अलवेज यु सुड बी द कन्ट्रोल जसले पनि लाइक ट्राई फर्स्ट अफ अल ट्राई त अब गर सरी जिस्केको साइकेडेलिक्सहरू जसले पनि मैले चाहिँ अब त्यस्तो हार्डकोर ड्रग्स पनि भने त्यो ब्राउन सुगर त्यस्तो चाहिँ मलाई भन्नु पनि पर्दैन होइन तर इफ यु लुक एट साइकेडेलिक्स कोही कोहीलाई चाहिँ अब हेरेर हेर्नुपर्छ कि त्यो साइकेडेलिक्स पनि भास्ट त्यो माइन्ड हुनसक्छ नि त चेन्ज हुनसक्छ तर इट्स अल अबाउट एक्सपिरियन्स त्यो माइन्ड अनफोल्ड हो कि तिमीलाई अब यही मोडर्न अहिलेको जुन सोसाइटीमा बाँचिरहेको छौ नि होइन त्योदेखि वाक्क लगाएर तिमीलाई समथिङ न्यू गर्न तिमीले साइकेडेलिक्स गर्छौ नि होइन त्यो नट फर त्यो डोपामिन रन गर्न त्यो हुन्छ नि एउटा केमिकल हुन्छ नि त्यो गर्न ड्रग्स गर्छौ कि मेन त होइन सो आई डोन्ट थिङ्क त्यो भन्यो नि अघि डिसिप्लिन एउटा मान्छे डिसिप्लिन भएर होइन एउटा लाइफको गोल सेट गरेर उसले सरी म त डिसिप्लिन भएर ड्रग्स गरेर लाइफको गोल सेट गरेर आफ्नो लाइफलाई अब मेडिटेसन थ्रु अथवा के योगा थ्रु होइन तिमी जति साइकेडेलिक्स जति ड्रग्स जति जे पनि भयो त्यो कुरा चाहिँ तिमीले मेडिटेसन योगा रिचल गर्न सक्छौ अदर पाथवेज आई मिन म त ट्राई गर्दैन तर मैले त्यो चाहिँ रियलाइज किनभने साइकेडेलिक्स लास्ट टाइम गर्दाखेरि इट वाज ब्याक इन लाइक 2017 तिर होला कि त्यही बेला मैले रियलाइज गरेँ कि लाइक त्यही बेला म फुल अन मेडिटेसन गरेर हुन्छ मसरुम्समा मसरुम गरेर त्यो मसरुम्स खाएपछि त्यो हुन्छ नि त्यो फस्फिन्स हुन्छ नि होइन त्यही त हुन्छ नि ब्रो त्यो क्या के देख्छ नि 3D त इनर सेल्फ हेर्नुपर्छ रहेछ कि तिमीले 3D मात्र वा ऊ गर्यो भने द्याट्स अल थिङ यु गेट तर तिमीले त्यो अब इमोसन जस्तो त्यो गरेर मेडिटेसन गरेर मैले के रियलाइज गरेँ भने चाहिँ लाइक त्यो स्टेटमा पुग्न चाहिँ यु हेभ टु मेडिटेट एभ्री डे त्यो प्र्याक्टिस बल्ल तिमी त्यो स्टेटमा पुगेपछि युल बी देयर फर एभर के लाइक त्यो स्टेट पुग्छ कि एन्ड द्याट्स द गोल फर एभ्रीवन तर लाइक ड्रग्स इज जस्ट वान थिङ होइन लाइक देयर आर अदर थिङ्स अबाउट द्याट अब सोसाइटीको नट अब सोसाइटी मात्रै भन्दैन लाइक जस्ट लाइक लिगल त्यो के प्रेसिडेन्सले गर्दा पनि त्यो प्रेसर हुन्छ नि द्याट हेज कम अपन लाइक आर्टिस्ट एनी वान क्रिएटिभ त्यसले गर्दाखेरि आई फिल लाइक अब मान्छेहरू अति त्यो टेम भएर त्यो यु नो लाइक हिन्डरिङ पिपल्स क्रिएटिभिटी टाइप बिकज अब राइट नाउ जे कुरालाई पनि अब यु हेभ टु थिङ्क ट्वाइस हुन्छ नि स्पेसली अब आर्टिस्टहरूको लाइक यु हेभ टु एक्सप्रेस न होइन एक्सप्रेसन त हो नि वेयर यु क्यान लाइक इट्स लाइक अ मिडियम फर यु टु एक्सप्रेस यर आर्ट अनि त्यो एक्सप्रेसनमा देयर सो मेनी हिन्ड्रेन्सेस के हो अहिले स्पेसली सोसियल मिडियाले गर्दाखेरि भनौँ न अनि केही भन्नु अगाडि अफ थिङ्क ट्वाइस ला यसलाई अफेन्ड होला कि उसलाई अफेन्ड होला कि अब सर्टन थिङ्स आर एस्टाब्लिस अब लाइक त्यो एउटा प्रिन्स भन्ने सिङ्गर छ कि द वार इज इन साइड आवर हेड कि अब चाहिँ सो त्यो भनेको अब सोसियल मिडियाहरूले त्यस्तो कुराले हामीलाई वार खेलाइरहेको छ कि हुन्छ नि नट त्यो बिगेस्ट त्यो बम सम्झे होइन अरे हाम्रो माइन्डले त्यो गरेर हुन्छ कि अब चाहिँ सो इट अलरेडी स्टार्टेड कि हामीले अघि कुरा गऱ्यौँ नि त्यो टिकटक एन्ड अल त्यस्तो कुराहरू तिनीहरू भनेको चाहिँ स्टेप लिँदा हो कि त्यो होइन त्यही भएर अहिले चाहिँ कन्सियसनेस अवेरनेस चाहिँ एकदमै आफूलाई चाहिँ हामीले चाहिँ त्यो सिक गर्नुपर्छ कि रादर देन हुन्छ नि अहिले चाहिँ भनेको त्यही हो ब्रो अहिले ब्रो जेसै गरे पनि अहिले चाहिँ ह्याप्पी भन्ने कुरा हुँदैन होइन अनि हामीले त्यो ह्याप्पीलाई पनि चेन्ज गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई बट वी हेभ टु बी अवेर अबाउट इट के हुन्छ नि वाट इज गोइङ अन होइन त्यो कुरा चाहिँ हरेक कुरामा आउँछ कि आजकल मलाई के लाग्छ भन्न इग्नोरेन्स इज ब्लिस लाग्छ क्या अब we're in an age where you're over flooded with information हुन्छ नि then it takes up all your space अब तैँले if your photo हेर्छस् you can't unsee it right like होइन अब म उता तैँले swipe या refresh गरे पनि it's somewhere at the back of your mind it's occupying some storage capacity in our fucking mind like you could be using that elsewhere हुन्छ नि अन्त sometimes I'm like
त्यहाँबाट थाहा नभएको भए ठिकै ठिकै थियो भोलि पहिला मेरो बाजे बोजूलाई के थाहा अब इजरायल पालेस्टाइनहरूमा के वार हुँदैछ होइन उनीहरू खुसी क्या अब दे लिभ लङ होइन अब दे आर वेल इन्टु देयर 80s एन्ड लाइक नट त्यस्तो हेल्थ प्रब्लम केही नभएको अहिले म आफूलाई हेर्छु आम अलरेडी लुकिङ लाइक देम हुन्छ नि स्ट्रेस्ड आउट बिकज आई गिभ अ फक अबाउट वाट्स ह्यापनिङ एन अदर साइड अफ द वर्ल्ड लाइक टु मच इन्फर्मेसन अनि मेरो आफ्नै घरको पछाडि के हुँदैछ चाहिँ थाहा छैन तर यु नो लाइक पर चाहिँ युक्रेनमा चाहिँ रसिया के गर्दैछ खै मलाई चाहिँ अब यस्तो हामी यस्तो स्टेजमा पुगिसक्यो नि वर्ल्डमा हेर्नु ब्रो इग्नोर गर्नु मिल्दैन कि कुराहरू हुन्छ नि युआर अलरेडी द पार्ट अफ इट के तिमीले एउटा पार्ट प्ले गरिरहेको छस् फिल हुन्छ कि मलाई अनि इभन द उसले पनि प्ले गरेर आफ्नो सबको एउटा पार्ट प्ले गरेर हुन्छ कि द्याट्स मेकिङ वर्ल्ड मोर फक्ड अप के ब्रो What do you mean, bro? Like, expand a little bit. Like, भनौँ न एउटा हामी कस्तो अहिले जेनेरेसनमा पुगिसक्यो भने अब मेटाभर्स होइन त्यो भयो हामीले प्लस एउटा पल्युसनको लागि होइन तिमीले अनअवेयर भएर पनि तिमीले एउटा अब प्लास्टिक हुन्छ नि एउटा प्लास्टिक युज गर्छ होला होइन फ्यालिदिन्छ होला त्यो प्लास्टिक त्यो अनअवेयर भएर नै हामीले हेल्प गरिरहेको छ कि वर्ल्डलाई त्यो मोर पल्युटेड बनाउनु सो मैले त्यो भयो इग्नोर अब त्यो कुराहरू चाहिँ इग्नोर गऱ्यो भने द्याट हामीलाई त अफेक्ट गर्दैन अफकोर्स होइन तर नेक्स्ट हाम्रो जुन जेनेरेसन छ नि त्यसलाई अफेक्ट गर्छ कि सो अहिलेको पिक मलाई चाहिँ के लाग्छ हाम्रो जेनेरेसन इज द क्वेसन मार्क फर दि अदर जेनेरेसन के अब नेक्स्ट जेनेरेसन हुन्छ नि हामी चाहिँ वी आर द क्वेसन मार्क किनभने हामीले चाहिँ पहिले मोबाइल फोन यत्रो सानोदेखि नभएको टेलिफोनदेखि लिएर त्यो स्टेजबाट अहिलेसम्म आइरहेको छ नि त सो वी आर द नेक्स्ट बिग क्वेसन के हामी चाहिँ वी आर द चेन्ज मेकर्स के वी क्यान आइदर चेन्ज अर लाइक fuck it up. I think we're fucking it up. I think it's safe to say that like, we're fucking it up, bro. Like, I'm at this point where I don't give a fuck about the next generation. You know what I'm saying? Like, होइन मै खान्छु अहिले खान्छु मलाई भोलिको पनि केही थाहा छैन मतलब छैन होइन भोलि मेरो छोरा हो छोरीले जे सुकै गरोस् आफै गरोस् त्यो ओभरलोड भएर भएको जस्तो लाग्यो अब लाइक एभ्री वान निड्स अटेन्सन खाले हुन्छ नि अब लाइक प्यालेस्टाइन उयोमा पनि ध्यान दिनु पर्यो यता फेरि टिबेटमा पनि के गर्दैछ चाइनिजहरूले हो बट त्यतिखेर लाइक यु सेड यो ओल्डर जेनेरेसनहरूको द ओन्ली थिङ द्याट कुड केयर अबाउट इज लाइक वाट वाज इन फ्रन्ट अफ देम खालि सो इट्स मोर इन्टिमेट एन्ड पर्सनल हुन्छ नि अब यो प्यालेस्टाइनमा के भइरहेछ अब हामीले के गरेर अब एउटा स्टोरी रिपोस्ट गरेर त केही हुँदैन होला होइन अझै पनि त्यसमा पनि गिल्ट ट्रिपकै मान्छेहरूको नार्सिसिजम छ के ब्रो सबैतिर के इट्स यो वर्ल्ड नै त्यसरी रन भइरहेको छ कि सोसियल मिडिया पनि त्यसरी रन भइरहेको छ एकदमै होइन जे कुरा पनि त्यसरी रन भइरहेको छ कि वेयर आर सेल्फिस त्यो चाहिँ अब त्यही भएर वेयर द नेक्स्ट बिग क्वेसन त्यही हो कि वेयर सेल्फिस द्याट्स वाइ वेयर द नेक्स्ट बिग क्वेसन I think selfish is an understatement, bro. I don't think there's a word for it also yet. What we are. कति छाडा अब चाहिँ डिस्किन पर्ला स्याड ब्रो एकछिनमा है लेट्स एन्ड इन दिस माइ 6:35 कति भयो हाम्रो त्यहाँ तर टाइम हाम्रो टाइम ल्याप्स पनि टाइम भइदियो होला ब्याकग्राउन्ड त्यही भने तिमीहरूको अस्ति भर्खर एल्बम लन्च भएको वेयर क्यान इफ पिपल वान्ट टु गेट इट वेयर क्यान दे गेट इट हामीलाई स्पोटिफाई मा सपोर्ट नै पुरै गर्ने भयो भने चाहिँ अब नुडलबाट किने हुन्छ हैन स्टिल अन नै छ हामी त्यो त तर अब गीत सुन्ने नै हो भने स्ट्रिमिङ प्लेटफर्म सबमा छ स्पोटिफाईहरु त्यहाँबाट अलिकति आउँछ नुडलबाट किन्यो भने चाहिँ अलिक बढी पैसा हुन्छ हैन उताबाट आयो भने चाहिँ त्यही हुन्छ डु यु गाइज हैव मर्च एनीथिङ लाइक मर्च चाहिँ अहिलेसम्म प्रिन्ट गराएको छ हामीले पहिला लेट द युनिभर्स फाइन्ड यु भने प्रिन्ट गराएको थियो त्यो चाहिँ अहिले छैन अरू स्टक नै छ फेरि प्रिन्ट गर्छ होला प्लस यो नयाँ एल्बमको पनि डिजाइन छ प्लान गरिरहेको छ तर एकदमै लिमिटेड हुन्छ किन हामीसँग थोरै पैसा छ बनाउन अनि त्यो बनाउन पनि थोरै बनाउँछ अल्सो हामी आज केजेसीमा छ है say something quickly about KJC, you know, for classes or for budding musicians. Marketing. No, we're just showing our gratefulness for giving us the space. You get to take open con भन्ने different department छ त्यो चाहिँ guitar, bass, drums, vocals हरुमा छ अनि it's like different than diploma चाहिँ छुट्टै कोर्सेस हो पप रक डिप्लोमा छ 1 year को अनि jazz डिप्लोमा छ 2 years को
पप रकले हुन्छ 1 वर्ष जस्टिन बिबर हुन्छ काठमाडौँ ज्याज कन्जर्भेटरी हाम्रो जम्सीखेलमा छ प्लिज आइदिनुहोस् हल्का सिक्दिनुहोस् थ्याङ्क्स फर कमिङ है अनि तपाईँहरूको एल्बम लिङ्क विल लिभ इन द डिस्क्रिप्सन पनि थ्याङ्क्स गाइस तिमीहरू पनि सुन न यसो एल्बम रिपिटमा फेभरेट गीत चाहिँ हे हो नि हे ओ गफ गफ पास गरेपछि टक्क लगाएर सुन अनि मजा आउँछ सबैजना सुन है भ्युज अलिक बढ्यो भने हाम्रोबाट हेरेर आएको जस्तो थ्याङ्क यू सो मच गाइस Thank you guys for inviting us. Yes. Ambo. It's a kind of